Hello everyone, welcome back to my channel. So guys, मैले च्यानल खोलेको चाहिँ कति पनि दिन भएको छैन होइन, हिजो त खोलेको हो। अन्त आज पनि झट्टै बिर्सेछु किनकि अब पुरा थाकिरहेको थिएँ। आज म स्कुल पनि गएको थिएँ मार्च पासको लागि। अन्त माथि बर्थडे पनि थियो बहिनीको, गएको थिएँ नि त। एकदमै थाकिरहेको छु, यस्तो राति भइसक्यो। हेर्नुहोस् है, तपाईँलाई म देखाउँछु। हेर्न सक्नुहुन्छ है, यतिको राति भएको छ गाइस, के भन्नु र। सो म चाहिँ के भनेको भन्नुहुन्छ नि, आज म विदाउट फिल्टर आएको छु। सो मलाई कस्तो देख्छ विदाउट फिल्टरमा भन्नुहोस् है। आज चाहिँ मैले सर्ट भन्दा पनि सर्ट भिडियो लिएर आएको छु। प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। मेरो कति पनि भएको छैन, अन्त हिजै खोलेको। प्लिज सपोर्ट गरिदिनुहोस् होला। थ्याङ्क यू, बाई बाई।